म यति धेरै खुसी छु यति धेरै गौरव फिल गरिरहेको छु कि मसँग बोल्ने मसँग भन्ने कुनै शब्द नै छैन यसको श्रेय तपाईहरुलाई जान्छ सर्वप्रथम त हृदयबाट नै हजुरहरुलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्छु यस्तो चिसो समयमा आफ्नो प्रतिकूल स्वास्थ्य अवस्थाको बावजुद हामीलाई अभिभावकत्व गर्नको लागि चाहिँ यसै संस्थाका चेयरमेन कन्नाथ बुवा यहाँ यस्तो अवस्थामा पनि यहाँ पाल्नुभएको छ यसको लागि बुवालाई सर्वप्रथम त हार्दिक धन्यवाद गर्न चाहन्छु अझ भन्नै पर्दा बुवा आफै दुःखमा हुनुहुन्छ हामी सबैलाई सायद अवगतै छ होला भर्खर आज सात दिन भएको छ बुवाको सासु आमा बित्नु भएको छ म यही मञ्चको मञ्चबाट यहीँबाट हजुरआमाको आत्माको चिर शान्तिको पनि कामना गर्दछु र शोकासुर परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर हार्दिक भगवान्सँग हार्दिक प्रार्थना पनि गर्दछु त्यस्तै गरी आफ्नो अमूल्य समय र व्यस्तताका बावजुद सर हामीले यस्तो प्रोग्राम गर्न लागेका छौँ हजुरलाई निमन्त्रणा गर्दछु हजुर जाउँ है भन्दाखेरि चाहिँ सहर्ष स्वीकार गरेर यति टाढा यसरी आइदिनु भएको छ हाम्रो न्यू क्यापिटल कलेजका प्रिन्सिपल त्यस्तै हिसान चितवनका अध्यक्ष श्री भूपेन्द्र दाल सरलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मैले हाम्रो इभिएस नेपालका बिजनेस डेभलपमेन्ट म्यानेजरलाई त मैले धन्यवाद ज्ञापन गरेकै छैन किनभने उहाँलाई धन्यवाद ज्ञापन गरेर म उहाँलाई चाहिँ उहाँको यो योगदानलाई चाहिँ कम गर्न चाहन्न त्यही भएर मैले उहाँलाई धन्यवाद ज्ञापनै गर्दिनँ किनभने आज जसरी चाहिँ जस्तो जुन अवस्थामा इभिएस चितवन आइपुगेको छ र जहिलेबाट विकास सरले चाहिँ यस एक्सपर्टमा जोइन गर्नुभएको छ त्यो दिनबाट हरेक दिन उहाँले मलाई लाग्छ सबैभन्दा बढी हाम्रो इभिएस चितवनलाई नै माया गर्नुभएको छ त्यसै कारणले गर्दा धन्यवाद होइन मनमा एकदमै उहाँको एकदमै आभारी छु त्यस्तै गरी हामीलाई हरेक फाइनेन्सियल कारोबारहरूमा हरेक अवस्थामा सुझाव सल्लाह र सहयोग गरेर हामीलाई फाइनेन्सियल एडभाइसको रूपमा चाहिँ सहयोग गरिरहनु भएका आदरणीय हाम्रो सिए सर सन्तोष लेग्नी सर त्यसै गरी मिडिया कोअर्डिनेटरको रूपमा हाम्रो राजु चौधरी सर त्यस्तै गरी विभिन्न मार्केटिङ एक्टिभिटिजहरूमा सधैँ नै चाहिँ हामीलाई माया गरिरहनु भएका गुणराज दाहाल सर र हरेक साना साना क्रियाकलापहरूमा र हरेक कुराहरूमा चाहिँ सपोर्ट गरिरहनु भएका र माया गरिरहनु भएका विमोचन भाइलाई समग्र रूपमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हामीले यस प्रोग्राममा आइदिनु भएकोमा त्यस्तै गरी सहकर्मी साथीहरू सबैलाई सहकर्मी साथीहरू भन्दा पनि म त आफ्नै फ्यामिली मेम्बर भन्छु दाई दिदी भाइ बहिनी भन्न पाएको छु र मलाई त्यो भन्ने अवसर दिनुभएको छ त्यो भन्ने एउटा मौका दिनुभएको छ त्यसको लागि पनि यहाँहरू सम्पूर्ण दिदी बहिनी र दाजुभाइमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हुन त हामी अहिले यो पेन्डेमिक अवस्थाबाट गुज्रियौँ यो वर्ष हामीले केही पनि गर्न पाएनौँ चाहे व्यवसायको कुरा होस् चाहे अरू एक्टिभिटिजका कुराहरू होस् हामीले केही पनि गर्न पाएनौँ व्यवसायिक सम्बन्ध आफ्नो ठाउँमा छ तर त्योभन्दा अगाडि हामी एक दाजुभाइ दिदीबहिनीको नाताले गएका वर्षमा जुन खालका क्रियाकलापहरू गर्ने गरेका थियौँ त्यो वर्ष त्यो कुराहरू यो वर्ष हामीले निरन्तरता दिन पाएनौँ समयको कारणले गर्दाखेरि त्यसको लागि पनि म यहाँहरूप्रति क्षमा माग्न चाहन्छु त्यस्तै गरी अब अघि कार्यक्रम सञ्चालक भाइ र बहिनीले भन्नुभयो एकदमै प्रतीक्षा गरिरहेको अवार्ड भन्नुभयो यो अवार्ड होइन मैले यो अवार्ड गरेर कसैलाई यो अवार्ड दिएर कसैलाई बाहेक गरेको अथवा कसैलाई चाहिँ छुट्याउन खोजेको होइन तर यो अवार्ड नदिइरहँदाखेरि यो अवार्ड वितरण नगरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ हामीले यत्रो दुःख गरेका छौँ हामीले यत्रो चाहिँ काम गरेका छौँ तर कुनै हाम्रो मूल्याङ्कन भएन भन्ने खालको फिलिङ हुन्छ कि एउटा अर्को मलाई अर्को म लोभी भएको तपाईँहरूले यति धेरै दुःख गर्नुभएको छ मैले एउटा एवार्ड दिएँ भनेदेखि अझ तपाईँहरूले धेरै दुःख गर्नुहुन्थ्यो कि भनेर म अझ लोभी भएको हुनाले सर्टेन डाटाको आधारमा चाहिँ यो इभ्यालुएसन गरेर तपाईँहरूलाई एउटा मोटिभेसन गर्ने प्रयत्न गरेको छु काहीँ कतै मेरो इभ्यालुएसनमा काहीँ केही कमी कमजोरी भएको छ भने प्लिज
मलाई फिडब्याक दिएर मलाई चाहिँ आगामी दिनहरुमा त्यो कमी कमजोरीहरु चाहिँ सुधार्ने मौका दिनु होला र यो अवार्ड भनेको यस अवार्डको विनर भनेको तपाईहरु सबै जना हो तपाईहरु सबै जनाले को मेहनतले आज संस्था यहाँ आइपुगेको छ आज पनि सम्झेला 7 वर्षको अगाडिको दिन सम्झिन्छु म एकसुटमा जाँदाखेरि हामी 5 जना थियौं 5 जनाबाट आज हामी 42 जना भएका छौं एउटा सानो एक फ्ल्याटबाट चाहिँ हामीले नानगाडा अफिसमा एक फ्ल्याटबाट सुरु गरेका थियौं नानगाडा अफिसमा हामी अहिले 3 फ्ल्याट लिएर बसेका छौं र हामीले चारवटा अफिस विस्तार गरेका छौं यो सबै तपाईहरुको योगदानको तपाईहरुको देन हो आज पनि मलाई याद छ म कुनै दिन प्रचण्ड सरसँग चर्चर्ती झगडा गर्थे प्रचण्ड सर र म एकदमै झगडा गर्थ्यौ कुनै दिन तर त्यो झगडाले नै हामीले आज यो ठाउँमा ल्याएको रहेको छ म एकदमै विजय म्यामलाई सम्झिन चाहन्छु कल्पना म्यामलाई सम्झिन चाहन्छु अझ स्पेशली व्यवसायिक विषयमा थियो सर्भिस र क्वालिटीको विषयमा थियो त्यही झगडाले नै आज हामीले यो ठाउँमा पुर्याएको छ आज साँच्चै नै भनिरहनु पर्दा विजय म्याम मीना म्याम र कल्पना म्यामलाई मैले एकदमै मिस गरिरहेको छु आज सुरुवातीको दिनहरुमा आज म पनि एक्सपर्ट स्थापना भएको केही समयपछि मात्र एक्सपर्ट जोइन भएको हो म जाँदाखेरि त्यहाँ अलरेडी नै विजय मिस हुनुहुन्थ्यो मीना म्याम हुनुहुन्थ्यो र अरु सरहरु हुनुहुन्थ्यो त्यसपछि म गएको लगत्तै कल्पना म्याम जोइन हुनुभएको हो र आज सर म्यामहरुको योगदानले त्यसपछि गएर तपाईहरु जस्तो दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले यो ठाउँमा आइपुगेका छौँ अझ आगामी दिनहरुमा हामी धेरै अगाडि बढ्नेछौँ धेरै अगाडि ठाउँमा जानेछौँ भन्ने मैले त्यो विश्वास लिएको छु र अर्को के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने संस्था जसरी ग्रोथ हुँदै जान्छ त्यसै गरी संस्थामा आबद्ध सम्पूर्ण व्यक्तिहरूको पर्सनली ग्रोथ हुनुपर्छ त्यो ग्रोथ हुने प्रयासमा म सधैँ लागिरहनेछु र आगामी दिनहरूमा हामीले गर्ने विभिन्न खालका क्रियाकलाप र कार्यहरू एक्टिभिटिजहरू नयाँ नयाँ प्रोजेक्टहरूमा तपाईँहरूको स्थान त्यही नै हुनेछ र त्यो कुरालाई हामीले रिसेन्टली केही सुरु गरेका प्रोजेक्टहरूमा पनि तपाईँहरूलाई स्थान दिने प्रयास मैले गरेको थिएँ ब्रिस्बेन टिम हाम्रो ब्रिस्बेनबाट सागर सरले गर्नुभएको थियो त्यो खालको प्रयासहरू अब हामी आगामी दिनमा आउने प्रोजेक्टहरूमा पनि तपाईँहरूलाई त्यसरी नै साथ बढेर लैजाने चाहिँ प्रतिबद्धता गर्दछौँ हाम्रो मोटो नै छ वर्क टुगेदर ग्रो टुगेदर किन भन्दा व्यक्ति ग्रोथ भएन भने कम्पनी ग्रोथ हुँदैन कम्पनी ग्रोथको लागि व्यक्ति ग्रोथ हुनु जरुरी छ र त्यही भएर फेरि पनि भन्छौँ वर्क टुगेदर ग्रो टुगेदर त्यो कारणले गर्दा यहाँहरू सबैलाई चाहिँ म यहीबाट हरेक वर्ष भन्ने गरेको छु र आज पनि त्यो प्रतिबद्धता दोहोऱ्याउँछु जसरी कम्पनीको ग्रोथ अगाडि बढ्दै जान्छ त्यसै गरी तपाईँहरूको ग्रोथ निश्चिन्त छ किनभने तपाईँहरू काम गर्ने स्टाफहरूको यहाँ बोस र मालिक भनेर कोही पनि छैन हामी सबै एउटै परिवारको दाजुभाइ दिदीबहिनी बुवा आमा छौँ त्यो कारणले गर्दा तपाईँहरू यो कुरामा ढुक्क रहनुहोस् र अन्त्यमा फेरि पनि सम्पूर्ण सरहरूलाई हार्दिक हार्दिक धन्यवाद यस्तो चिसो समयमा यति टाढा आएर यति बेलासम्म भोक भोकै बस्नुभएको छ त्यसको लागि पनि हार्दिक हार्दिक धन्यवाद गर्दै यहाँहरूको साथ सहयोग सुझावको चाहिँ सधैँ अपेक्षा गर्दै र अवार्ड प्राप्त गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस्त नमस्कार